पल सार रियासा दाल को जाली रुमालो म्युजिक भिडियो सार्वजनिक हुँदै कहाँ कहिले कति बेला सार्वजनिक हुँदैछ, कुन कुन कलाकारहरूको अभिनय रहेको छ, कुन कुन कलाकारहरूको सो रहेको छ र जाली रुमालो म्युजिक भिडियो सम्बन्धी तपाईँहरूलाई विशेष जानकारी गराउने छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। कोरोना भाइरसको त्रासले गरिएको लकडाउन खुकुलो भएपछि थुप्रै म्युजिक भिडियोहरू निर्माण भइसकेका छन्। अबको केही दिनभित्रमा चलचित्रहरूको छायाङ्कन पनि सुरु हुने भएको छ। हो आदर जसमान बाबु चलचित्रमा काम नहुँदा सुपरस्टार पल शाह अहिले म्युजिक भिडियोमा ब्याक टु ब्याक व्यस्त रहेका छन्। सुपरस्टार पल शाहका लकडाउनपछि मात्रै एक दर्जनसम्मका म्युजिक भिडियोहरू सार्वजनिक भइसकेका छन्। हो आदर जसमान बाबु अब पनि सुपरस्टार पल शाह र रियासा दाहालले अभिनय गरेको जाली रुमालो म्युजिक भिडियो पनि सार्वजनिक हुने भएको छ। अहिले उक्त म्युजिक भिडियोका थुप्रै पोस्टरहरू र एउटा टिजर सार्वजनिक भइसकेको छ। जाली रुमालो म्युजिक भिडियोलाई वीरेन्द्र श्रेष्ठले निर्माण गरेका हुन् भने वीरेन्द्र श्रेष्ठ र मेलिना राईको स्वर रहेको छ। जाली रुमालो म्युजिक भिडियोलाई गम्भीर विष्टले डाइरेक्सन गरेका छन् भने जाली रुमालो म्युजिक भिडियोमा सुपरस्टार पल शाह रियासा दाहालसँगै अहिलेका चर्चित मोडेल सरोज अधिकारी र आसमा विश्वकर्माको पनि अभिनय रहेको छ। हो आदर जसमान बाबु जाली रुमालो म्युजिक भिडियो सेप्टेम्बर 30 तारिक अर्थात् यही असोज 14 गते इनाक्सी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ। तपाईँहरू सुपरस्टार पल शाह रियासा दाहाल सरोज अधिकारी र आसमा विश्वकर्माको अभिनय रहेको जाली रुमालो म्युजिक भिडियो हेर्नको लागि कत्तिको एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भनी नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।